सेवारो मिसेकाङ किराँतिजम बारेमा आज पनि लाइभ दिनु आएको छु र किराँतिजम भर्सेस हिन्दुजम भनेको के हो भनेर धेरै चर्चा गर्न खोजे पनि थोरै चर्चाहरू भएको छ र विशेष गरेर किराँतिजम व्हाट इज द किराँतिजम भन्ने कुरामा पहिला जान चाहन्छु। र किराँतिजम भनेको चाहिँ वर्तमान नेपाल भारतको उत्तरी भारत नर्थ इस्टमा यो हिमाली चुमुलुङमा फक्ताङलुङमा को काखमा सिन्युक मुदेनमा को तल्लोपट्टि एउटा सभ्यता निर्माण भयो। त्यो सभ्यता नै त्यो प्राचीन सभ्यता हो र सनातन सभ्यता हो। त्यो सभ्यता नै किराँत सभ्यता हो र किराँत सभ्यताभित्र के पर्दछ त किराँत सभ्यतालाई मुन्दुम दर्शनद्वारा गाइडेड भएर जुन एउटा समाज बन्यो त्यो चाहिँ किराँत सभ्यता किराँत सभ्यता हो र किराँत सभ्यता आज यो जब मानवको सभ्यता सुरु भयो मुन्दुम अनुसार मानवको सभ्यता सँगै नै यो सिन्युक मुदेनदेखि मुनि यो वर्तमान नेपाल र नर्थ इस्टमा एउटा लामो एउटा मुन्दुमद्वारा निर्देशित एउटा समाज सभ्यता निर्माण भयो। यो सभ्यतालाई हामी मुन्दुम किराँत सभ्यता भन्न सकिन्छ र भन्नु पर्दछ। र भारतवर्षमा हिन्दूहरूको प्रवेशभन्दा पहिले यहाँनिर किराँत सभ्यता थियो, किराँत राज्य थियो, किराँत साम्राज्य थियो। हामीले इतिहासमा देखेका छौँ, पढेका छौँ कि यलम्बरहाङले निर्माण गरेको किराँत साम्राज्य जहाँ चलेको मुन्दुमद्वारा चलेको मार्ग निर्देशित समाज र त्यसमा निर्माण भएको पोलिटिकल कल्चर मूल्य मान्यता अवधारणा कला विज्ञानहरूलाई हामी किराँत सभ्यता भन्दछौँ र किराँतिजम भनेको त्यही सभ्यता गाइड गर्ने मुन्दुमिजमलाई नै किराँतिजम भन्छौँ। र विशेष गरेर किराँतिजममा के पर्दछ त भन्दाखेरि मुन्दुम विशेष गरेर किराँत सभ्यता किराँतिजमभित्र महत्त्वपूर्ण पाठ मुन्दुम हो र अन्य विज्ञान राजनीतिक सामाजिक मूल्य मान्यताहरू पनि पर्दछ। र मुख्य तरिकाले मुन्दुम भनेको तागेरा सर्वोच्च गढ तागेरा निबा उमाङबाट यहाँ जब धरतीमा युमा थेवा पहिले युमा भन्नाले अजुमा बजु भनिन्छ, युमाको रूपमा नारीको रूपमा कहिले आउने कहिले पुरुषको रूपमा आएर चाहिँ यहाँनिर मुन्दुम सिकाउने यहाङ लगायत धेरै सभ्य मान्छे धेरै महामानवहरू जन्मेर चाहिँ मुन्दुम यहाँ सिकाइयो। त्यो मुन्दुममा चाहिँ युमा र थेवाले निर्माण गरेको एउटा कानुन विभिन्न निर्माण भएको सभ्यता विज्ञान कलाहरू पर्दछ र हामी अहिले पनि यसको अहिले त छैन त्यसकारण छैन कि भन्ने हामीलाई शङ्का लाग्दछ। तर पनि के चाहिँ हो भने अहिले पनि केही मिल्दछ हेर्नु पर्दछ। जस्तै हामीले अस्ति पनि मैले चर्चा गरेँ किन नेवार थारू राई लिम्बू सुनुवार लगायतका एकै दिनमा चासोक तमनामहरू पर्छ, धान पूजाहरू पर्छ, उधौली पर्छ त किन एकै दिनमा माघी पर्व पर्छ त भने हामीले यसले सम्बन्ध मनाउनेहरूले एउटै हिजो राज्यको एउटै संस्कारमा हुर्केको एउटा यसको ज्वलन्त उदाहरण हो भनिन्छ। र मुन्दुमले गाइडेड समाज आज मुन्दुम किन किराँतीको सबैको भन्दा बुझिन्छ भने राईले पनि मुन्दुम भन्छ, सुनुवारले पनि मुन्दुम भन्छ र अरू याखाले पनि मुन्दुम भन्छ, यता लिम्बू पल्लो किराँत लिम्बूहरूले पनि मुन्दुमै भन्छ। यसको मतलब हिजो मुन्दुम सुरुवालमा सँगै थिए यसको मतलब। र जहिले पनि मुन्दुमिस्टहरूले युमा मान्दछन्, त्यसपछि थेवा मान्दछन्। युमा भनेको बजु भनेको होइन, त्यो गडको नामबाट बजुलाई चाहिँ युमा भनेको, थेवा बाजेलाई चाहिँ देउताको नाममा थेवा बाजे भनिएको हो। र जस्तै तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु, माई गढी माई पश्चिम थरुवाटमा ठुलो लाग्दछ माई, अनि यता हाम्रो माई जस्तै युमा भनेको हो त्यसको एउटा अर्थमा जो त्यसको अर्थ र कामुई जुन कामुईको अर्थ युमा हो त्यसलाई कालान्तरमा कामाख्या भयो। त्यसरी युमाहरू मान्नेहरूको पन्थीहरू जो प्राकृतिक पूजकहरू, मैले अस्ति नै नाग पूजा गर्नेहरू, बाँदर देउता पूजा गर्ने, तिल देउता पूजा गर्नेहरू, ताम्बुङ देउता पूजा गर्ने प्रकृतिमा आत्मा हुन्छ
तागेरा निवाउमाङको आत्मा साम्माङ, आत्मा प्रकृतिमा हुन्छ, प्रकृति पूजा गर्नुपर्दछ भन्ने जुन विचार, जुन दृष्टिकोण बोकेको समाज चाहिँ मुन्धुम समाज हो। र मुन्धुम समाजको राजनैतिक र सामाजिक के छ भने पञ्चले बोलेको कुरा जे भन्छ त्यो सत्य हुन्छ भन्ने मुन्धुमको कथाहरूमा पाइन्छ। हामीले देखेका छौँ कि पाँच पञ्चलाई माग आएर चेक गर्यो अरे होइन, एउटा गाग्रीमा पानी र डोरी राख्यो, अर्को गाडीमा पनि अर्कै राख्यो, अनि तागेर निवाउमाले सोध्यो यहाँ के छ, होइन भने मार्छु भन्दाखेरि चाहिँ यहाँ डोरी चाहिँ सर्प र दुध छ भन्दाखेरि अरू भरे साँच्चै खन्याउँदा त्यहाँ सर्प निस्केर गयो। यसको मतलब पञ्च भन्नाले बहुमतले सबै मिलेर एउटै मत भएर विचार दिँदा चाहिँ त्यो सत्य हुन्छ भन्ने हो। र किराँतिजमको लेटेस्ट अवधारणा, लेटेस्ट मनोविज्ञान, राजनीतिक कल्चर के त भन्दाखेरि सबै धर्मलाई सहिष्णुता गर्नु, सबै धर्म हिजो स्वीकार्यो। किराँत धर्मले मुस्लिम जस्तो हिन्दू सहनै नसक्ने, क्रिस्चियन सहनै नसक्ने, क्रिस्चियन जस्तो अरूलाई सहनै नसक्ने होइन, यसले अरू धर्मलाई पनि रेस्पेक्ट गर्दछ होइन। यो धर्मले सबै जातिको बराबरता मूल्य मान्यतामा याद राख्दछ र यो मूल्य मान्यताबाट हुर्केको हाम्रो समाजमा चोरी हुँदैन, अस्ति पनि भने डकैत हुँदैन थियो हिजो अस्तिसम्म, अब अहिले विभिन्न कल्चर मिसेर हो। र अर्को कुरो यहाँनिर बाजे बजू आफन्तलाई चाहिँ बिजोग पार्ने होइन, वृद्धाश्रममा लाने सभ्य हुँदैन, यहाँ सम्मान गरेर रहेको अहिले पनि समाज, हाम्रो समाजमा देख्न सकिन्छ। यसको बाहिर रिजल्टहरू, कन्क्लुजनहरू यस्तो महान सभ्यता हो। जस्तै एउटा बटुवा गाउँमा गयो भने घरकोले जे खान्छन् त्यति नै दिन्छ, पैसा पनि दिन्छ, हेर्नुहोस् बास दिन्छ, खाना दिन्छ, त्यस्तो रेस्पेक्ट गर्ने सभ्यता चाहिँ यो किराँत सभ्यता हो। किराँत सभ्यतामा मैले अस्ति पनि भने संसारमा जाँदा भिखारी चारतिर देखिन्छ, बुढोपाका बिजोग भएको चारतिर देखिन्छ, ट्रम्पको देशमा होइन, ब्रिटिसमा देखिन्छ, मोदीको देशमा देखिन्छ, तर हाम्रो समाजमा त्यो देखिँदैन। यसको अर्थ यो सभ्यता त्यति उच्च कोटिको सभ्यता हो र मुन्धुमले गाइडेड सभ्यता हो। मुन्धुम भनेको यति वैज्ञानिक छ कि यहाँ कमजोर ठाउँमा बसेको कारणले मात्रै कम भन्ने भयो। जस्तै मुन्धुमको कति वैज्ञानिक छ भने हामीले एकसागे खानबेग पृथ्वी घुम्छ भन्ने कुरादेखि लिएर भूकम्प पृथ्वीमा भूकम्प मुन्धुमले के भन्छ भने गुरुत्वाकर्षणको कारणले आउँदछ भन्दछ। र त्यस्तै घामलाई मिवादेन कुनाम भन्छ। मिवादेन कुनामको अर्थ चाहिँ त्यो सूर्य चाहिँ लिक्विड अफ हट वा त्यो तरल पदार्थ, आगोको तरल पदार्थ है, त्यो चाहिँ त्यसले चाहिँ अडाएको छ है पृथ्वी भनेर परिभाषा दिएकोदेखि लिएर धेरै कुराहरू छन्। र यस्ता महान सभ्यता बोकेको किराँत सभ्यतालाई पछिल्लो अवस्थामा एउटा हिन्दू सभ्यताले विस्थापित गर्न खोज्यो र अहिले लिम्बुवान, केही खम्बुवानमा अलिअलि अरूतिर बचेको छ। र आज पल्लो किराँत लिम्बुवानमा यो मुन्धुम रहनुको कारण के हो भने यहाँ 1831 को सन्धि र सुगौली सन्धिले यो जमिनमा आउनु दिएन। हिन्दू र किराँतको लडाइँ हिजो आसाममा भयो, तराईका तल्लो भेगहरूमा भयो, माथि हुनु पाएन, त्यहाँ बचियो। र हिन्दू केही साथीहरूले तपाईँ हिन्दुजम भर्सेस किराँतिजम के अरे किराँतिजम भर्सेस क्रिस्चियनिजम भन्नुभयो। त्यसमा मेरो भनाइ के हो भने हिन्दू धर्मप्रति हाम्रो सम्मान छ, तर हिन्दू धर्म किन हामी विरोध गर्छौँ त भन्ने अस्ति नै हिन्दू धर्मले हाम्रो राज्य लग्यो, त्यसको कारणले आज राज्य बिजोग भयो, सभ्यता लग्यो, भाषा खतम, लिपि खतम, एउटा बैलर जस्तो एउटा मानिसहरूको निर्माण गर्नु खोज्यो, त्यसको विरोध, त्यसकारण हामीले विरोध गरेको। क्रिस्चियनले त त्यसो गरेको छैन यहाँ, मुस्लिमले त्यसो गरेको छैन यहाँ, र अरूले त्यसो गरेको छैन। र हिन्दुजमले यहाँ हाम्रो समाजमा भ्रम फैलायो। आज हाम्रोमा जति शब्द जालहरूमा फिलोसफीमा अनेकता छ हिन्दुजमको कारणले भइरहेको छ। यसकारण हिन्दुजमले को आफ्नो ठाउँमा सम्मान छ, तर यो हाम्रो कल्चरलाई मास्ने कुरामा हामी सहमत हुन सक्दैन भोलिको समाज र हामी हिन्दुजम। त्यसकारण अहिले किराँतिजम भर्सेस हिन्दुजम। हिजो हिन्दू वेदमा भारतवर्षे उत्तराखण्डे जम्मू द्वीपे किराँता देशे भनेको छ। किराँत देश थियो, त्यसलाई ढाल्नलाई किराँतीहरूलाई
विभिन्न आरोप लायो। त्यो आरोप लायो भनेर किराँतीको परिभाषा त्यसो लानु खोज्यो कतिले, र तर किराँत राष्ट्रियता चाहिँ यहाँनिर मुन्दुम जिउँदो रहेछ। यो मुन्दुम मर्नै नसक्दो रहेछ, त्यसकारण किराँतीजम रहिरहँदो रहेछ। आज फेरि उठ्छ। अब हन्टिङटनले भने जस्तै, फुकुयामाले भने जस्तै अब सभ्यताको टकराव, क्लास अफ सिभिलाइजेसन हो, सभ्यता उठ्छ र किराँतीजम हिजोका प्राकृतिक महान सभ्यता फेरि उठ्छ। यसमा अब दोमन छैन। र नेपालमा अब कमल थापाले भने जस्तै किराँत हिन्दू राज्य हुनुपर्छ भन्दा पनि हामीले जानुपर्दछ र किराँत राज्य नेपालै किराँत राज्य जानुपर्दछ। खम्बुवान र लिम्बुवान मात्रै किराँत भन्दाखेरि यहाँ समस्या आयो, लिम्बू र धेरैमा टक्राव आयो। नेपाल नै किराँत राज्य हुनुपर्दछ। हिजो इतिहासमा बाबुराम आचार्य लगायत जेपी सिंह लगायत सबैले, राहुल साङ्गेतन, इमान सिंह चेम्चोङ लगायत नेपालका विद्वानहरूले चाहिँ किराँत नेपाल किराँत राज्य हुनुपर्दछ भनेर, किराँत राज्य हो इतिहास, अनि किराँत राज्य हुनुपर्दछ नेपालै भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्दछ र यो सत्य पनि हो। वर्तमानमा चाहिँ हिन्दुजमको पक्षधरहरू को त नेपालमा भन्दाखेरि चाहिँ केपी ओलीजी, प्रचण्ड लुगाहरू हुन् र हाम्रा पक्षधर हिजो किराँतीजम पक्षधरहरू चाहिँ हामी हौँ। र यसरी नै यहाँको अब वर्तमान हामी हौँ। हिजो अस्ति पनि भन्यौँ किराँतीजम पक्षधरहरू श्रीजङ्गा हो, इमान सिंह हो, फागुनन्द हो, बुद्धिकर्ण राय हो, लगायत हो, को ज्ञात अज्ञात होला, खम्बुवान तामाङ साली मगरातिर पनि होला। ती सबैको एउटा प्रतिनिधित्व गर्ने अब एउटा संस्था, किराँतीजमको माग गर्ने संस्था अगाडि बढ्दछ र बढ्नुपर्दछ र हिन्दुजम भर्सेस जानुपर्दछ। र हिन्दुजमसँग डाइरेक्ट सङ्घर्ष गर्ने भन्दा पनि के चाहिँ हो भने यो नेपाल चाहिँ हिन्दुजम र किराँतीजम मिलेर सत्तामा पार्टिसिपेसन हुन्छ। यसको मतलब हिन्दूहरू खेदाउनुपर्छ भन्ने होइन। उनीहरूको बाजे बराजु नै यहीँ जन्मिसकेपछि उनीहरूले यहीँको जन्मजाता भइसके। तर के चाहिँ हो भने यहाँको नियम कानुन, प्राकृतिक नियम कानुन, कस्टमरी ल चाहिँ सबले मान्नु पर्दछ। हिजो किराँतीजम हो, किराँतीजम सबैले स्वीकार्नु पर्दछ। जसरी म अमेरिका बस्न सक्छु, म तर त्यहाँ अमेरिका बस्दैमा नेपाल हुनुपर्छ, लिम्बुवान हुनुपर्छ भने हुँदैन। त्यहाँ अमेरिकै हुनुपर्छ, त्यहाँको रीतिथिति मान्नुपर्छ। यो अन्तर्राष्ट्रिय लगभग एउटा मान्यता हो, अन्तर्राष्ट्रिय कानुन हो। र त्यसकारणले हिन्दुजम राम्रो थियो, धेरै साहित्य पनि लेखियो। तर हिन्दुजमको जुन शक्तिले आज यहाँका अन्य केही तत्त्वहरूले, केही उच्च वर्गहरूले चाहिँ अन्य संस्कार, संस्कृति, भाषा, मूल्य मान्यता मार्ने कोसिस गर्यो, त्यसको बलमा राज्य खडा गर्यो, आफूलाई त्यसमा उभायो, त्यसको विरुद्ध हो। जस्तै भनियो जिसस क्राइस्टले त अफ्रिका कब्जा गर भनेको थिएन, तर बाइबलको नाममा जुन शक्ति निर्माण भयो, गोराहरूले त्यसको माध्यमबाट त्यहाँको राज्य खसायो। त्यसकारणले हिन्दुजमको शक्तिबाट आज लेटेस्ट वर्तमान हाम्रा राज्य इतिहास पहिचान खसाइएको छ। यो एउटा यो युगमा घोर अन्याय हो र यसको पुनर्जागरण हुनुपर्छ। हिजोको किराँत राज्य अन्तर्गत लिम्बुवान, खम्बुवान, तामाङ साली, मगरा, थारूट लगायत ठुलो महान साम्राज्य निर्माण हुनुपर्दछ भन्ने भावना नै किराँत राष्ट्रियता हो र किराँत एकता हो। र हामीले त्यहाँसम्म जानुपर्छ क्राइटेरियामा। अब किराँतीजम जस्तै मङ्गोल भन्नाले के बुझिन्छ त भन्नाले मङ्गोलमा एउटा शब्द अनुहारमा मात्रै भर पर्यो। जस्तै मङ्गोलको प्रधानमन्त्री हुने भने भोलि सुभाष नेम्बाङ प्रधानमन्त्री हुनेपछि, राष्ट्रपति को भएपछि त त्यो मुद्दा सकिन्छ। त्यसकारणले किराँतीजम भन्नाले हिजो सबै हुन्छ। त्यहाँ मुन्दुमको दर्शनद्वारा शासन निर्माण हुन्छ। हिजो मुन्दुम दर्शनले गाइडेड गरेको समाज निर्माण हुन्छ। त्यो समाजको निर्माण, त्यो सभ्यताको निर्माणको निम्ति चाहिँ किराँतीजम हो। र किराँतीजम यसकारणले गर्दा हामीले किराँतीजमको कुराहरू उठाइरहेको छौँ। र किराँतीजममा धर्मका कुराहरू आउँछ, किनभने मुख्य महत्त्वपूर्ण धर्म हो, त्यसपछि संस्कार हो। र किराँतीजम भन्नभित्र चाहिँ हिजोका हाम्रा येबा फेदाङमा साम्बाहरूले निर्माण गरेको मुन्दुम होला कि त्यसमा कुसंस्कृति पस्यो होला, त्यसलाई मोडिफाई गर्दै एडभान्स गर्दै
त्यसलाई हामीले अबको युगमा मोडर्नाइज गरेर अगाडि एडभान्स गरेर अगाडि विकास गर्नुपर्छ र मुन्धुमिजमलाई त्यसरी अगाडि बढ्नुपर्छ र मुन्धुम साँच्चै नै महान छ। हामीले त्यसै सरकार महान भनेको होइन, महान छ। त्यो दर्शनबाट निर्देशित अब समाजको निर्माण हुनुपर्छ र हिन्दुजम भर्सेस लानुपर्छ। र हिन्दुजम भन्नाले हिन्दुजमले अहिले देश यो हिन्दू राज्य हो, म बोल्दै गरेको भाषा हिन्दू भाषा हो। मलाई त्यस कारणले त्यसलाई पुनर्स्थापना गर्ने हिन्दू किराँतीजम हो। किराँतीजमको अर्थ यहाँनिर राई, खम्बु, मगर, तामाङ, सुरुवा, याक्खा, लेप्चाहरूको भाषाहरू उत्थान गर्ने, त्यसका संस्कृतिहरू हिजोका मुन्धुमले निर्देशित गरेको संस्कृतिहरू उत्थान गर्ने चाहिँ त्यो चाहिँ किराँतीजम मान्नुपर्दछ हामीले। र साम्मन हिजो जुन यो एरियामा साम्मनहरू निर्माण भए, साम्मनहरूले निर्माण गरेको मुन्धुम चाहिँ आज यहाँ बचेको छ। त्यसलाई आज फैलाएर एउटा असली सभ्य समाज र विश्वकै एउटा शक्तिशाली राज्य निर्माण गर्न सकिन्छ। एक दिन अमेरिका, ब्रिटिस, चीन जस्तै किराँत एउटा राज्य महाराज्यको निर्माण हुन्छ र त्यो राज्य निर्माणको निम्ति साँच्चै नै शक्तिशाली निर्माणमा हामी अगाडि किराँतीजमबाट बढ्न सकिन्छ र किराँतीजममा हाम्रो जीवन छ। त्यो बिना नै हामी यो सबै भइरहेको। आज हामी विभिन्न पार्टी सार्टी हुनुको कारण नेपालमा मार्क्सवाद साखवाद होइन, हावा हो त्यो सबै। समाजवाद लो दुनियाँ भन्छ नि, तिनीहरू हिन्दुजमकै मान्छे एजेन्टहरू हो, साथीहरू हो। यो त सत्य हो, अब प्रमाणित भइसक्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर किराँतीजम, किराँत फिलोसफी, मुन्धुम फिलोसफीबाट एउटा समाज निर्माण गर्ने एउटा शक्तिको निर्माणको अब आवश्यकता छ। त्यो बढाएर लानुपर्छ र किराँतीजम हिन्दुजमले किराँतीजमलाई जस्तै सुम्निमा पारुवाङलाई पनि महादेव र पार्वती हो नि भनेर कन्फ्युज पारेको छ, त्यसलाई छुटाउनु छ। युमा थेबा पनि महादेव र पार्वती हो भनेर आफ्नो धर्मलाई एडजस्ट गरेका छ, त्यसलाई पनि हामीले छुट्याउनु छ। किनभने मैले सोधेँ, लु युमा र थेबा, सुम्निमा र पारुवाङ महादेव र पार्वती हो भने, लु महादेव र पार्वतीको त छोरा कुमार र गणेश छ, सुम्निमा र पारुवाङको लु छोरा कहाँ कुमार र गणेश भनेको छ, युमा थेबाको छोरा र कुमार गणेशको। त्यस कारणले हामीले तुलनात्मक रूपमा पुरै एउटा उत्तरी भने नि चीन, ताओइजम, कन्फ्युसिजम र त्यहाँको साम्मन, त्यहाँका ऐतिहासिक सभ्यता, साङ डाइनास्टीको सभ्यता, हिजो मामङले सिन्युकेन रानी भने जस्तै त्यहाँ 3600 वर्ष अगाडिको सभ्यता र भारतवर्षको एउटा हिन्दू सभ्यताबाट एउटा किराँत सभ्यता निर्माण गर्न सकिन्छ। एउटा हाम्रो लाजियाङजीले हिजो यहाँ बहसमा भन्नुभयो कि अथर्ववेद त हिन्दूहरूले 100 वर्ष मान्यता दिएनन्, किनभने त्यहाँ गैर हिन्दू आयो होइन। यसको मतलब पर्सियाबाट आउँदाखेरि यहाँका सभ्यतालाई आफूमा एडजस्ट गरे उनीहरूले र एउटा साहित्य कोरे। त्यो त धेरै नराम्रो कुरो त होइन। एउटा सभ्य समाज पछिल्लो अवस्थामा होइन दलित छुट्याउने, भेदभाव गर्ने त सुरु गरे। त्यस कारणले हिन्दुजममा अवरोध आयो। हिन्दुजम खासै नराम्रो छ चाहिँ म भन्न उसको ठाउँमा होइन। क्रिस्चियनिजम पनि राम्रै होला, तर राम्रो हुँदैमा फेरि उसको यहाँनिर उपनिवेश लाग्ने, उपनिवेश उसको सहनुपर्छ भन्ने, उसको हिन्दू नै हामी सबै हिजोसम्म पार्नु हुनुपर्छ भन्नेमा चाहिँ हामी लगभग मानव सभ्यता, मानव कानुनभित्र, त्यो मानवीयताभित्र पर्दैन। किराँतीजमले चाहिँ मानवीयता भन्दछ र अनि त्यस कारणले गर्दाखेरि यही हो हाम्रो। अनि त्यस कारणले आज मुन्धुम समाजले निर्देशित गरेको समाज निर्माणमा हामी अगाडि बढ्छौँ र हिजोस्ति पनि भनियो र हामी त्यसका पक्षधर हौँ। उनीहरू विभिन्न रूप लिएर आउँछ, कहिले काङ्ग्रेस बनेर आउँछ, कहिले के बनेर आउँछ, यिनीहरू कहिले कहिले मार्क्सवाद भनेर आउँछ, कुन बेला कुन प्रोग्राम लिएर आउँछ, विभिन्न रूप लिएर आउँछ। आखिर यिनीहरू हिजो गोर्खा जो नेपालमा हिन्दुजमलाई लागू गर्ने गोर्खाली साम्राज्यकै यिनीहरू उत्तराधिकारी भारदारहरू मात्रै हुन्। सत्ताको बाँडफाँडमा यिनीहरूले विभिन्न दर्शन लिएका हुन्, यो क्लियर भइसक्यो। र अब हिजो हिन्दुजमको शासन अब जति चल्यो, अब किराँतीजम आउनुपर्छ र हिन्दुजम पनि रहनुपर्छ। फेरि हिन्दुजममै डिलिटै गर्ने हामी, किराँतीजमले त्यसो भन्दैन। अर्को सभ्यतालाई डिलिट पा, उनीहरू जस्तो भेदभाव पा, आफ्नो नोकर चाकर बना, आफू सबै कब्जा गरेर उनीहरूलाई विदेश पठा, कहाँ ढुट्टो पार भन्दैन। हामी सबैलाई सम्मान गर्ने एउटा समाज किराँतीजमबाट बन्छ, मुन्धुमिजमबाट बन्छ। त्यही नै हो हाम्रो सभ्यता। र किराँत सभ्यताको निम्ति हाम्रा
अबका कार्यदिशाहरू सङ्घर्षहरू अगाडि जानुपर्दछ र किराँत सभ्यता म लगभग लास्ट पनि लाइभ दिँदैछु अब त्यति अनि अन्तिम एउटा वैचारिक बहसमा अगाडि बढ्नको लागि नेपालको आदिवासी भनेको को हो? मङ्गोल हो के हो? किराँत हो। यो किराँत राज्य भनेर इतिहासले प्रमाण बाध्यता दिइसकेको छ। नेपालको इतिहास एकचोटि खोज्दै जाँदा सबै किराँतीको इतिहास मात्रै आउँदछ र आज त्यो इतिहास पुनर्जागरण हुँदैन। मुन्धुम भनेको एउटा यस्तो शक्ति हो त्यो मासेर मासिँदैन मुन्धुम। त्यसकारणले मुन्धुम दर्शन किराँत दर्शन पुनर्जागरण भएर आउँदैछ, यो हामीले देखेका छौँ। त्यसकारणले गर्दाखेरि यसलाई रोक्ने प्रयास गर्नु भनेको एउटा मूर्खता साबित हुन्छ र अबको यो नेपालको किराँतिजम अन्तर्गत हामी नेपालका हिजोका किराँतीहरू र गाई किराँतीहरूले पनि स्वीकार्नुपर्छ। हिजोका किराँती मगर, तामाङ, गुरुङ, राई, लिम्बू, मगर, नेवा सबै किराँतिजम हो। युमा र थेबा मान्नेहरू, हिजोको हाम्रो सामनहरू 5वटा ढुङ्गा राखेर पूजा सबैले गर्नेहरू, सभ्यताभित्र पूजा गर्नेहरू, मानवीयता बोकेको सभ्यतालाई मानि समाज, आज जुन समाज छ नि नेपालमा, यो सभ्य समाजको ऐना भनेको किराँतिजम हो। मुन्धुमबाट निर्देश समाज हो। त्यसमा हिन्दुजम मिसेर बनेको एउटा त्यसबाट घुलमिल भएर बनेको समाज हो। त्यो समाज वास्तवमा मुन्धुमिजममा हाबी हुँदा यहाँको समाज साँच्चै नै सभ्य भएर जान्छ र आज बुद्ध धर्म त एउटा नैतिकताको धर्म, कन्फ्युसियस धर्म नैतिकता मात्रै हो। वास्तवमा हिजो यहाँ रहेको किराँतिजम हो र बुद्धिजम पनि तिब्बतमा गएर चाहिँ त्यो बोन धर्मसँग मिसिएर उसले आफूलाई नयाँ तरिकाले लगेको मात्रै हो। र आज हामी यहाँका प्राकृतिक पूजा, प्रकृतिमा देउताको इन्चार्जहरू, देउताका प्रतिनिधिहरू रहन्छ भन्ने कन्सेप्ट तागेर युमा भनेको, साम्माङ भनेको, हामीले गरेको साम्माङहरू चाहिँ तागेरानी बाबुमाङ मुख्य देउताको उसका प्रतिनिधिहरू। जसरी जिसस क्राइस्टलाई परमप्रभुको पुत्र भन्दछ, अल्लाहलाई मोहम्मदलाई अल्लाहको प्रतिनिधि भन्दछ, त्यसरी नै तागेरानी बाबु मुख्य गढ चाहिँ यहाँ आउँदैन र यहाँ उसका प्रतिनिधिहरू हुन्छ। खोलामा हुन्छ, अवानामा हुन्छ, सबैमा हुन्छ। यो कन्सेप्ट सबैमा, सबै प्राणी हेर्ने उसका आत्माहरू देउताको आत्माहरू हुन्छ भन्ने हो। त्यसकारणले त हामी साङ्ले मार्नै सक्दैनौँ। साङ्ले मार्दा किन? साङ्ले मार्ने दबाई इन्डिया, चाइना, संसारले बनायो, हामी पनि मार्छौँ। किन मर्दैन त? त्यसको आत्मा कहीँ छ, त्यसकारण त्यो मर्दैन। सबैलाई हेर्ने आत्मा हुन्छ र हाम्रा समाजमा सामनहरूको जस्तै हाम्रो मुन्धुमिज समाजमा केही कुकृतिहरू मिसिँदै जाँदा पछि परिवर्तन गर्ने महान मानिसहरू जन्मन भयो। याङ त अगाडिकै मुहाङ याङ, अगाडिकै कान्देनहाङ, माबुहाङ, त्यसपछि श्रीजङ्गा, फागु, हाम्रो सेखाहाङमा लगायत सबै ठाउँमा जन्म भएका छन् र उहाँहरूलाई सम्मान गर्नुपर्छ र उहाँहरू नै हाम्रो आत्मा छ, जीवन छ र यसलाई हामीले सम्मान पर्दछ भन्दै मेरो जुन किराँतिजम भर्सेस हिन्दुजममा आजलाई यति नै म लाइभ दिन चाहन्छु। यहाँहरूले मन पराइदिनु भयो भने कमेन्ट, सेयर, लाइक गरिदिनु हुन आग्रह गर्दछु। तपाईँहरूलाई नमस्ते, सेवारो।